हेलो नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु साथीहरु। यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु साथीहरु। स्पेशली चाहिँ YouTube सँग सम्बन्धित भिडियोहरु चाहिँ मैले धेरै तपाईहरुलाई चाहिँ सिकाइराखेको छु। आज पनि YouTube सँग रिलेटेड भिडियो नै मैले तपाईहरुलाई सिकाइराखेको छु साथीहरु। हो साथीहरु, थम्बनेल चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। स्पेशली ब्लगको थम्बनेल चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। किन YouTube सँग रिलेटेड छ भन्दाखेरि चाहिँ मैले तपाईहरुलाई यो भनिरहेको छु, रिलेटेड YouTube सँग यो छ कि थम्बनेल भनेको तपाईको चाहिँ कुनै पनि भिडियो तपाईले चाहिँ अपलोड गरिसकेपछि एकदमै थम्बनेल भनेको चाहिँ इम्पोर्टेन्ट हो साथीहरु। किनभने तपाईको भिडियो अपलोड गरिसकेपछि भ्युअर्ससँग चाहिँ सबैभन्दा पहिला पुग्ने भनेकै थम्बनेल हो। त्यही भएर तपाईले चाहिँ थम्बनेल भनेको चाहिँ एकदमै सुन्दर बनाउनु पर्छ, ताकि यस्तो होस् कि भ्युअर्सलाई चाहिँ हेर्न मन लागोस् यहाँ भित्र के छ भन्ने कुरा। त्यही भएर साथीहरु आज तपाईहरुलाई चाहिँ थम्बनेल, ब्लग थम्बनेल कसरी बनाउने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई सिकाउन गइरहेको छु। सिकाउन भन्दा पहिले तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। अब साथीहरु म तपाईहरुलाई जस्तोको जस्तै मैले जसरी अगाडि चाहिँ यो थम्बनेल बनाएर चाहिँ मैले तपाईहरुलाई देखाएको छु, यस्तै खालको सेम थम्बनेल चाहिँ बनाएर देखाउने छु काइनमास्टरबाट कसरी बनाउने भन्ने कुरा। प्राय साथीहरुले चाहिँ पिक्सल एपबाट चाहिँ कसरी थम्बनेल बनाउने भन्ने कुरा सिकाइरहेको हुन्छ। म चाहिँ थम्बनेल चाहिँ प्राय काइनमास्टरबाटै बनाउँछु। त्यही भएर चाहिँ काइनमास्टर सजिलो लाग्छ। तपाईहरु पनि काइनमास्टर चलाउनुहुन्छ भने काइनमास्टरबाटै यस्तो खालको थम्बनेल पनि बनाउन सकिन्छ। कसरी बनाउनु पर्छ, कसरी बनाउने हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई टोटली आज सिकाउन गइरहेको छु है त साथीहरु। भिडियो स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म चाहिँ तपाईहरुले पनि हेर्नु होला, ताकि तपाईले चाहिँ सजिलैसँग यस्तो खालको थम्बनेल बनाउन सक्नुहुन्छ है त साथीहरु। अब लागौं मोबाइल स्क्रिनतिर। अब साथीहरु तपाईहरुलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने पक्कै पनि तपाई भिडियो ब्लग सुट गर्नुभयो, तपाईले भिडियो ब्लग सुट गर्नुभन्दा पहिला चाहिँ तपाईले चाहिँ प्राय गरी के काम गर्नुस् भन्दाखेरि तपाई घुमेको ठाउँ, तपाईले ब्लग बनाएको ठाउँको इमेज लिनु होला, फोटो लिनुहोस्। यस्तो खालको फोटो होस् जुन ठाउँमा तपाई घुम्दै हुनुहुन्छ त्यो ठाउँको चाहिँ अति नै मनमोहक, जसलाई चाहिँ अवलोकन गर्नका लागि चाहिँ तपाईको भिडियो हेर्नका लागि चाहिँ प्रेरित होस्, त्यस्तो खालको इमेज चाहिँ त्यो ठाउँको लिनुहोस्। जस्तै कि तपाईले पोखरामा घुम्नु भएको छ भने पोखराको बीचमा फेवाताल छ, त्यो फेवातालहरुको पिक्चर लिनुहोस्, त्यस्तो गर्नुहोस्। यदि लिनु भएको छैन भने पनि केही छैन, तपाईको ब्लग बनाकै भिडियोबाट तपाईले चाहिँ भिडियो पज गरेर स्क्रिनशट ल्याएर पनि त्यो इमेजलाई चाहिँ तपाईले चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। स्पेशली मैले तपाईहरुलाई यहाँ देखाउँदै छु साथीहरु। यहाँनेर चाहिँ फोटो मैले क्लिक गरे, फोटो क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्नु होला। अब मैले चाहिँ यस्तो खालको फोटोहरु चाहिँ मैले चाहिँ यहाँनेरि लिएको छु है। यसरी तपाईले पनि फोटोहरु चाहिँ लिनु होला। यसरी यो चाहिँ मैले ब्लग बनाउनको लागि फोटोहरु, इमेजहरु चाहिँ मैले यसरी चाहिँ डाउनलोड गरेको छु तपाईहरुलाई देखाउनको लागि मात्र। तपाई कहाँ घुम्दै हुन्छ त्यो ठाउँको फोटोहरु चाहिँ यसरी सुन्दर, जहाँ जुन जुन फोटोहरु चाहिँ सुन्दर छ त्यो फोटोहरु चाहिँ तपाईले चाहिँ सिम्पली लिनु होला। त्यसरी लिइसकेपछि ओके साथीहरु, अब हामी काइनमास्टरतिर जाउँ है त साथीहरु। अब त्यति तपाईले चाहिँ फोटो लिइसकेपछि साथीहरु यहाँनेरि काइनमास्टर ओपन गर्नु होला। काइनमास्टर ओपन गरिसकेपछि साथीहरु तपाईले चाहिँ ब्लग बनाउनको लागि चाहिँ तपाईले चाहिँ ब्लगको लागि चाहिँ थम्बनेल मेरै जस्तो एड गर्नको लागि तपाईले चाहिँ यहाँनेरि देख्नुहुन्छ नम्बर 5 मा। यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ 3.4 को लागि चाहिँ क्लिक गर्नु होला। यसलाई चाहिँ यो रेस्क्युलाई चाहिँ क्लिक गरेर क्रिएट गरिदिनुस्। यहाँ क्रिएट गरिसकेपछि साथीहरु तपाईले चाहिँ एउटा इमेज लिनुहोस्। इमेज लिएपछि व्हाइट कलरको जुनै पनि इमेज लिनुहोस्। इमेज लिइसकेपछि तपाईले चाहिँ लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरेपछि साथीहरु तपाईको चाहिँ जुन इमेज स्क्रिनशट गर्नु भएको छ या त जुन इमेज खिच्नु भएको छ त्यो इमेज चाहिँ तपाईले चाहिँ यहाँनेर सिम्पली यसरी ल्याउनु पर्ने हुन्छ है साथीहरु। अब यसरी ल्याएर तपाईले चाहिँ सिम्पली अब यसले चाहिँ सिम्पली तपाईले चाहिँ टच गर्नु होला। यसलाई टच गरेर स्प्लिट टु स्क्रिन गरिदिनुस्। यहाँ यति गरेपछि तपाईको चाहिँ फुल हुन्छ। अब यो फुल हुने बित्तिकै तपाईले चाहिँ के गर्नु साथीहरु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यतापट्टि तपाईले चाहिँ हेर्नुस्, यहाँनेर क्याप्चर छ। यहाँ जुन चाहिँ क्याप्चर तपाईले हेर्न सक्नुहुन्छ, यहाँ सेटिङको माथि यसलाई चाहिँ सिम्पली क्याप्चर गरिदिनुस्। एउटा तपाईले सेभ क्याप्चर। अब एउटा भयो तपाईको फोटो हैन। अब अर्को फेरि लिनु साथीहरु। अर्को यसरी नै तपाईको अर्को जुन इमेज छ त्यसलाई फेरि तपाईले चाहिँ यसरी गरेर फेरि यसलाई स्प्लिट टु स्क्रिन गरिदिनुस्। अब यसलाई यति गरेपछि फेरि यसलाई पनि तपाईले क्याप्चर गर्नु होला है। तपाईले चाहिँ यसो गर्दै 2-4 वटा फोटोहरु चाहिँ क्याप्चर गरिदिनुस् है त साथीहरु। अनि तपाईको फोटो, आफ्नो फोटो पनि क्याप्चर गर्नुस्। जुन फोटो तपाईले खिच्नु भएको छ भने त्यसलाई तपाईले चाहिँ सिम्पली चाहिँ क्यामेरा देखाएर या त के गरेर चाहिँ तपाईको जो हुन्छ सिम्पली तपाईले चाहिँ क्याप्चर गरिदिनुस् त्यसलाई पनि साथीहरु। यसरी चाहिँ एउटा आफ्नो फोटो पनि ब्लगमा क्याप्चर गरिदिनुस्। यसरी गरेर चाहिँ
यसलाई पनि सिम्पली तपाईँले चाहिँ क्याप्चर गरिदिनुहोस्। अब यति तपाईँले क्याप्चर गर्नुभयो भनेपछि साथीहरू, यति तपाईँले गरिसकेपछि अब तपाईँको काम यो काम सकियो भनेपछि अब के गर्नु साथीहरू, फेरि ब्याक आउनुहोस्। ब्याक आएपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि साथीहरू, यहाँनिर फेरि न्यू प्रोजेक्टलाई क्लिक गर्नुहोस्। न्यू प्रोजेक्टलाई क्लिक गरेर तपाईँले चाहिँ थम्बनेलको लागि 16:9 को चाहिँ क्रिएटलाई रेस्क्युलाई चाहिँ फर्स्ट आइकनलाई चाहिँ क्लिक गरेर क्रिएट गरिदिनुहोस्। यसलाई क्रिएट गरिसकेपछि साथीहरू एउटा इमेज लिनुहोस्, जुनै पनि इमेज तपाईँले लिन सक्नुहुन्छ हैन। तपाईँले चाहिँ नर्मल इमेज जुनै पनि लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा इमेज यो लाउँदैछु। यसलाई यसरी मैले ल्याइसकेपछि अब यसलाई सुरुमा आउनुहोस्। त्यसपछि तपाईँ लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि जुन जुन तपाईँले चाहिँ फोटोहरू क्याप्चर गर्नुभएको साथीहरू है, तपाईँले चाहिँ त्यो फोटोहरू चाहिँ तपाईँले फेरि जस्तोको जस्तै लिनुपर्ने हुन्छ साथीहरू। अब जस्तै मैले यो फोटो क्याप्चर गरेको थिएँ हैन, यो फोटो यसरी गरेर राखिदिन्छु। अब यसरी नै तपाईँले चाहिँ राख्ने है, मैले तपाईँलाई चाहिँ टोटली सिकाइरहेको छु। अब यसरी गर्नुहोस्। त्यसपछि तपाईँको अर्को पनि फेरि लिनुहोस्, अर्को लिनुहोस्। यसलाई चाहिँ अलिकति ठुलो बनाएर यहाँ राखिदिनुहोस् हैन, यसरी राखिदिनुहोस्। अब यति गर्दै गएपछि यसरी राखिदिनुहोस्। यसलाई ठुलो बनाउनुहोस् है, यसलाई यसरी ठुलो बनाउनुहोस्। अनि अर्को पनि लिनुहोस्, अनि यसरी अर्को लिनुहोस्, अर्को पनि क्याप्चर गरेको यसरी राख्नुहोस्। यसलाई यसरी गर्नुहोस्। यसरी गरेर अरू पनि फोटो तपाईँले राख्न सक्नुहुन्छ सजिलैसँग साथीहरू है। अब यति गरिसकेपछि साथीहरू, यो चाहिँ मैले तपाईँलाई यही अहिले जानकारी गराउँ। यो चाहिँ भोजपुरको मुन्दुम पैदल यात्रा भन्ने ठाउँ छ, जहाँ चाहिँ तपाईँहरू घुम्न पनि सक्नुहुन्छ, गएर चाहिँ है पैदल यात्रा गर्न सक्नुहुन्छ। त्यहाँको चाहिँ मैले चाहिँ पिक्चर लिएको हो। सिम्पली यसलाई चाहिँ तपाईँले चाहिँ यसरी राखिसकेपछि साथीहरू के गर्नुहोस् भन्दाखेरि, यहाँनिर तपाईँले चाहिँ एउटा व्हाइट कलरको इमेज लिनुहोस्। यसरी व्हाइट कलरको इमेज लिइसकेपछि यसलाई फुल बनाउनुहोस् साथीहरू। यसरी फुल बनाउनुहोस्। अनि त्यसपछि फुल बनाएपछि अब यसलाई तपाईँले चाहिँ सिम्पली रोटेट गरिदिनुहोस्, ताकि तपाईँले चाहिँ आफ्नो थम्बनेलको लागि चाहिँ लेख्न सजिलो हुन्छ है। अब तपाईँले चाहिँ यसरी गरिदिनुहोस्। यसरी गरिसकेपछि साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो एउटा यसरी क्यामेरा बोकिराखेको फोटो चाहिँ आफूले चाहिँ यसरी क्यामेरा बोकिराखेको फोटो एउटा इमेज लिनुहोस्। त्यसरी इमेज लिइसकेपछि साथीहरू, तपाईँले चाहिँ मैले तपाईँहरूलाई पिएनजी कसरी हटाउने भन्ने कुरा पहिल्यै सिकाइसकेको छु। ब्याकग्राउन्ड रिमुभ चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ गुगलमा गएर आफ्नो ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड गर्नुहोस्। सिम्पली यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको यस्तो खालको आउँछ। यसरी आएपछि साथीहरू यहाँनिर तपाईँको चाहिँ यसरी त्यसपछि अपलोड इमेज गरिदिनुहोस्। जुन इमेजको चाहिँ तपाईँले चाहिँ फोटो ब्याकग्राउन्ड हटाउन चाहनुहुन्छ सिम्पली तपाईँले चाहिँ क्लिक गरेर यसरी डाउन गरिदिनुहोस्। यो आफै त्यसपछि इमेज हट्छ। अब हटिसक्यो, ब्याकग्राउन्ड इमेज हटिसक्यो। त्यसपछि डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि साथीहरू यहाँ ब्याक आउनुहोस्। ब्याक आएर सिम्पली यहाँनिर तपाईँको इमेज चाहिँ एड गरिदिन सक्नुहुन्छ। अब जुन चाहिँ रिमुभ गर्नुभएको छ यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ एड गरिदिनुहोस्। यो यस्तो खालको छ। यदि यस्तो भयो भने यसलाई तपाईँले रोटेट गरेर यसलाई चाहिँ रोटेट गरेर घुमाउन सक्नुहुन्छ है साथीहरू। अब यसलाई यसरी घुमाएँ मैले। अब यसरी राखिदिनुहोस् तपाईँको फोटो। यसरी राखिसकेपछि साथीहरू अब यहाँ लेख्नुहोस् जुन ठाउँमा तपाईँ घुम्नु भएको छ, जुन ठाउँको भ्लग बनाउनु भएको छ, त्यही आधारमा तपाईँले चाहिँ यहाँनिर थम्बनेल लेख्नुहोस्। जस्तै कि मैले यो भोजपुरको चाहिँ मुन्दुम पैदल यात्राको चाहिँ थम्बनेल मैले इमेज लिएको छु, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर सिम्पली लेखिदिन्छु है। अब मैले चाहिँ यहाँनिर सिम्पली तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्नुहुन्छ या त इङ्ग्लिसमा लेख्नुहुन्छ, तपाईँको कुरा हो त्यो भनेको। मैले चाहिँ यहाँनिर यसरी भोजपुर अब म लेख्दैछु भोजपुर। अब यसरी लेख्नुहोस्, एउटा लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ आफ्नो जुन ट्याक्सको स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। ट्याक्सको स्टाइल कसरी चेन्ज गर्ने भन्ने कुरा तपाईँले थाहा छैन भने त्यो पनि पहिला मैले भिडियो बनाइसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब सिम्पली यसरी ठुलो बनाएर भोजपुर भनेर लेख्नुहोस्। कुन खालको चाहिँ तपाईँले चाहिँ कुन अक्षरमा कुन कलरमा चाहनुहुन्छ हैन। यसरी मैले लेखेँ भोजपुर। अब पैदल यसरी लेखेँ। यसरी लेख्नुहोस्। अब यहाँ मिलाउनुहोस्। मैले यसलाई तपाईहरुलाई अलिकति ढिलो हुँदैछ, अलिक छिटो मैले बनाउन खोजिरहेको छु है। अब यसरी लेख्नुहोस्, कलर चेन्ज गर्नुहोस्। अब पैदल भोजपुर पैदल हैन। अब यहाँ ठ्याक्कै मिलाएर तपाईले चाहिँ सजिलैसँग अलिकति ढिलो गरेर मिलाएर राख्न सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँनिर अलिक छिटो गरिरहेको छु, ढिलो भइरहेछ। अब यसरी मुन्दुम
अब यो पनि मैले लेखेँ। अब त्यसरी जुन कलर पनि तपाईँले चाहिँ सजिलैसँग एड गर्न सक्नुहुन्छ। अब तपाईँलाई थाहै छ होला काइनमास्क कसरी चलाउने भन्ने कुरा हैन। अब यसरी अब यति गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ म यहाँ लेख्दिछु लास्टमा यात्रा। ल अब यति मैले लेखिदिएँ साथीहरु। यसरी मैले लेखेपछि यहाँनेरि यो चाहिँ यहाँ राख्दिन्छु। अब यसरी राख्दिन्छु। ल यति मैले गरिसकेपछि साथीहरु अब तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ एउटा चाहिँ ब्लक भइसकेको छ है टोटली। अब सिम्पली यसलाई चाहिँ मैले के गर्छु यहाँनेरि दाहिने साइडमा सेटिङको माथिल्लोपट्टि देख्दै हुनुहुन्छ क्याप्चर। सिम्पली यसलाई क्याप्चर गरिदिनुस्। यसलाई क्याप्चर गरेर तपाईले चाहिँ यहाँनेरि यसरी क्याप्चर गरिदिनुस्। यति क्याप्चर गरिसकेपछि साथीहरु तपाईको काम सकियो। थम्बनेल बनिसक्यो। अब हामी ब्याक जाउँ। ब्याक गएर चाहिँ मिनिमाइज गरेर यहाँनेरि हेरौँ अब कस्तो भएको छ हाम्रो चाहिँ थम्बनेल चाहिँ है। म तपाईहरुलाई यहाँनेरि देखाउँदैछु साथीहरु। तपाईहरुले हेर्न सक्नुहुन्छ थम्बनेल यहाँनेरि देख्दै हुनुहुन्छ यो थम्बनेल चाहिँ कस्तो भएको छ भन्ने कुरा तपाईहरुले देख्नुभयो हो साथीहरु। यसरी नै तपाईले चाहिँ अब ब्लगको थम्बनेल बनाउन सक्नुहुन्छ या त कुनै पनि आफ्नो YouTube च्यानलमा चाहिँ अब भिडियो अपलोड गर्नका लागि चाहिँ तपाईले चाहिँ थम्बनेल बनाउनु पर्दाखेरि यस्तो खालको चाहिँ थम्बनेल बनाउनुस्। एकदमै एट्र्याक्टिभ हुनेछ। तपाईको भ्युअर्स पनि यसरी बनाउनु भयो भने पक्कै पनि बढ्नेछ भन्दै भिडियो लामो भइसक्यो साथीहरु। यदि मेरो भिडियो तपाईहरुलाई मन परेको छ भने लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।